गुड मर्निंग गाइज, अब बिहान को 5:30 भयो है। हामी चाहिँ अब गुरुदङबार जानुको लागि चाहिँ सबैजना रेडी भएर निस्केको छु है। यहाँनिर रेस्टुरेन्ट छ, यहाँबाट चाहिँ अब ब्रेकफास्ट चाहिँ प्याक गरिदिन्छ अरे, उनीहरूले प्याक ब्रेकफास्ट गरेर बाटोमै खानुपर्छ अरे है। अनि ब्रेकफास्ट दिएपछि चाहिँ अब हामी गाडी पनि बाहिर तल पार्किङ गरिरहेछु, गाडी निकालेर अब हामी निस्किनेछौँ। अनि बेलुका चाहिँ अब सायद यहाँबाट आएर सिधै आएर लगेज लिएर डाइरेक्ट चेकआउट गर्नेछ। त्यो त म हेर्दैछु, ब्याग खाँदै फ्याले रहेछ। अन्त के खुसीमा त्यो आन्टीकोमा यो ब्याग भुलिँदा यस्तै हो, यहीँबाट सिकेको, यहीँ पनि थाकेर यस्तो भइसक्यो कि। यस्तो राम्रो ब्युटिफुल यता ब्यागको सिनहरू छ है, यिनीहरूले छिटो मान्दैन है। हेर्नु त यस्तो राम्रो छ, यता डेजर्टै हो, हिल्ली डेजर्ट हो है। हेर्नुहोस् यतापट्टिबाट पनि, हेर्नुहोस् यतापट्टिको सिन पनि एकदमै राम्रो छ है। कहाँ कहाँ पुगे जस्तो लाग्दैछ मलाई चाहिँ। अब हामी चाहिँ गुरुदम्बा यहाँदेखि चाहिँ 10 किलोमिटर छ हो, 10 किलोमिटर चाहिँ बाटो चाहिँ राम्रो रहेछ है, पिच गरेको रहेछ। अघिसम्म त बाटो एकदमै रफ थियो, त्यसले गर्दा बेसी स्पिडमा हिँड्नु पाएन, टाइम पुरा कन्ज्युम गऱ्यो। एकदम अफ रोड ड्राइभिङ भयो, यहाँ चाहिँ थारै ल्याउनु पर्ने। यहाँ चाहिँ बेसी एक्सर्साइज नहुनु है, यहाँ चाहिँ बेसी हिँड्नु गर्नुपर्छ ल। लेकको त्यहाँ जाँदैछ, छिरिङ त साह्रो परेर आएन पनि, म त म पो सक्दिनँ होला भनेको त है मम्मी। हामी यहाँ उपर उठ्नु, पूजा गर्नुहुँदैछ मम्मीले है, उसको यहाँनिर अस्तिदेखिको पूजा गर्छु भनेर चाहिँ साङहरू सबै लिएर आइरहेको थियो है। हेर्नुहोस् ब्यागको चाहिँ यस्तो छ, माथिको चाहिँ यस्तो छ, यहाँबाट हिँडेर आएको है। यो कति पनि छैन होला, 100 मिटर्स पनि छैन होला, तर यहाँबाट उकालो जाने चाहिँ तपाईँको एकदमै साह्रो पर्दछ है। अहिले मलाई पनि हल्का रिङ्गटा चलेको जस्तो क्या, अलिक डङडङ ढल्ला झल्ला जस्तो हुँदैछ, त्यसले गर्दा एकदमै स्लोली हिँड्दैछु म है, किन यहाँ बिमार भन्ने साह्रो पर्छ है। यहाँनिर केही छैन, आर्मी बाइक अरू केही हेल्प चाहिँ पाउनु सक्दैन यहाँबाट,
त्यसले गर्दाखेरि चाहिँ मम्मी चाहिँ नसकेर यहाँ नै बसेको, यता आउनु पनि नसकेको चाहिँ नसकेर यहीँ बसिरहेको छु चाहिँ। यो उकालो चाहिँ तपाईँको अलिकति मात्रै छ हेर्दा चाहिँ हो, सिँढी त बनाइदिएको छ तर सिँढीमा हिँड्नु चाहिँ पुरा साह्रो पर्दो रहेछ, एकदमै सास लिनु अप्ठ्यारो पर्दो रहेछ, रिङ्गटा चढेर ढल्ला ढल्ला जस्तो पनि हुँदो रहेछ, त्यसले गर्दा हिँड्नु मम्मीलाई पनि साह्रो पर्दो रहेछ। दुध चाहिँ अलिक माथि पुग्यो, खै टिसर्टमा फोटो खिच्ने भनेको ए माथि अहिले ए आप्पा दामी निक्लियो तपाईँको, खै हेरौँ त टिसर्टमा के साह्रो हान्छु म को यो मान्छे टिसर्टमा खिच्ने हो। उक्कल हिँड्नु चाहिँ साह्रै पर्छ, उल्टी आयो उतलो बिजी होइन त्यो घरिघरि फोटो खिच्छु भन्ने थियो नि दाजु जान्छु भने एकछिन सन्चो हुन्छ बसिहाल्नु अहिलेसम्म त राम्रै बसेको छैन यहाँ आइपुगेर बेसी हिँड्यो नि त यो अन्त बिस्तारो झरौँ होला घाम लाउँ सास फेर झर्नु ल अब के खाने यो खाएर उल्टा अघिसम्म राम्रो छ ल यो हजुमलाई खो हजुमलाई पनि छैन रहेछ रिङ्गटा चलेर कि उल्टी छिटो लिएर जानुपर्छ त्यही त तल आउँछ सिधा हाल्दो भने म लगिहाल्छु नि गाडी चाम्बा खटिएको त छन् चाम्बा छे खटेको यहाँ त थुप्रो राख्नु हुँदैन जुम अब हामी त जति हुँदा जान्छ उता भित्र हुँदा मलाई ढल्न हालि बस्नु अन्त जति हुँदा जान्छ छोड्दै जान्छ म लगिहाल्छु नि मलाई साह्रो पऱ्यो अब छिटो छिटो धन निक्लिहालेको अलिक अल्टिट्युड बेसी माथि भयो अब तल तल झर्ने कति देखिहाल्नु भयो होला हो अहिले अलिक सन्चो भयो माथि त अम्बो सासै बढ्नुभएको नि मेरो ओ अर्को ऊ त झन् साह्रो परेर गएको पनि थिएन म चाहिँ तल घुमेर उक्काएर आएर चाहिँ बेसी खासमा बेसी लामो टाइमसम्म चाहिँ बस्नु हुँदैन अरे नि त त्यहाँनिर लिटरली सासै बढ्नुभएको म त ल्या म त अब सास फेर्नु सक्दैन भएको नि त्यही कारण तपाईँहरू गएको छ भने म ठिकै छु भनेर कहिले नसोच्नु म बिमारी नै हो सोच्नु त्यही कारण बिस्तारै हिँड्नु बिस्तारै घुम्नु सबै बिस्तारै गर्नु हतारमा केही नगर्नु बाहिर दुई मिनटको लाग्छ तर आज सबैजना नै बिमार भयो फर्स्टमा छिरिङ भयो त्यहाँदेखि मम्मी त्यहाँदेखिको आप्पा त्यहाँदेखि छिरिङ त गएन पनि तल अम्बो तल आउँदाखेरि त मेरो सासमा सास आयो म्याडम तपाईँ कोलकाता थिके आसि हामी कोलकातादेखि आसि बहुत गरम आछि टाउको दुख्छि हेलमेट मफलर लगाएको छु मफलर लगाउनु न ए व्हाइट प्यान्ट्स आरआइपी व्हाइट प्यान्ट्स अब भ्यानिसको कमाल अस्ति मैले भ्यानिसलाई हामी चाहिँ यता थाङ्गुमा थाङ्गुमा गयो कि कालापत्ता जानु पर्यो भनेको सब सुतिरहेको रहेछ हो कोही जानु मानेन सिधै रहेछ नि कालापत्ता भाइ ल म त जान्छु भने त उठाउनु पर्छ नि तर भ्यू राम्रो छ होला ए गुरुद्वार भन्दा पनि राम्रो होला ए ठिकै छ हिउँ पऱ्यो भने दामी देख्छ ल ओके एउटा के भन्नुहुँदै थियो हिमाङ हिमालयमा सो अहिले चाहिँ हामी यहाँ म्यागी खानु रोकिरहेको छ।
खाना अलस्तु भएर छ मम्मी भन्छ म्यागी नै भन्यो भन्ने म्यागी भन्यो यता भित्र म्यागी म भनिनँ दुइटा मात्रै भने यहाँ होइन मुचे रामेन छोडेन ऊ त्यस्तै त नाक रातो भइरहेको यस्तो पिरो न टुएको छ यो सबै हाल्यो उसले कुनै कसरी खान्छ यहाँ म त एक बाइट पनि लिन्छु खान्छ त्यो पिरो भयो नि भयो होइन तर खान्छौ नि त तिमीले चाहिँ म चाहिँ मुखमा हाल्ने आँटा हुँदैन चाहिँ ओ आप्पा पेमेन्ट गर्नुहुँदैछ आप्पा सो म्यागी खाएर अलिक सन्चो भयो अघि त पुरा रिस उठाइरहे अब पुरा रिस रिसाइरहेको रहेछ किन भनेको खासमा उसलाई भोक लागेको रहेछ कि भन्नु मात्रै नसकेको यहाँ रोक्नु भन्छ कसले पनि नरोक नरोक जाउँ सिधै जाउँ भन्छ कि उसलाई चाहिँ खासमा बेसी ड्राइभ गरिसकेको रहेछ क्या रिस उठिसकेको रहेछ नि हो त्यहाँ लास्टमा मैले होइन जाउँ जाउँ म यता म्यागी खान्छु भने देखेँ अँ म्यागी खान्छु म अब अगाएर अलिक रिस कम्ती भयो अघि त कम्ती होइन उसलाई फेरि पनिसमेन्ट दिएको जस्तो कसले यस्तै खाऊ खाऊ भनेको जस्तै नि तातोमा मिठो हुन्छ कि पानी खानु हुँदैन नि त पानी खानु झन् पिरो हुन्छ हामी चाहिँ अब फर्किँदैछ अन्त आज त अब यहाँबाट पहिला होटल जान्छ लन्च खान्छ त्यहाँदेखिको फेरि लाचुङ जान्छ हो अन्त आज लाचुङकै होटलमा गाडी गाडी सफा गर्ने कसैलाई चाहियो भने चाहिँ भनिदिनु नयाँ ल्याएको छु है गाडी सफा गर्ने अगाडि ऐनाको पनि जानुहोस् लाइक द बस बस लाइक द बस रिसोर्टमा आइपुग्यो है अब हाम्रो यता लाचुङमा आइपुग्यो भनौँ फाइनली लाचुङमा हामी आइपुग्यो है आज चाहिँ अब यहाँ लम्मा बस्छु लाचेनमा चाहिँ हिजो हामी एप्पल अर्किडमा थियो त्यहाँनिर दुइटा रुम थियो एउटा रुम चाहिँ पापा आप्पाहरूको दामी पाउनु भएको थियो हाम्रो चाहिँ ठिकैको थियो होइन सो आज चाहिँ हामीले राम्रो रुम लगेको छ यो चाहिँ ठुलो पनि छ भोलि अब यहाँ त भोलिदेखि मात्रै देख्छ भोलि देखाइदिनु न यो चाहिँ कस्तो दामी छ त्यो रुम उज्यालो छ त्यो कस्तो आउँदो रहेछ खाना कस्तो छ खाना कस्तो छ मलाई पनि राम्रो लाग्यो खाना चाहिँ एकदम राम्रो लाग्यो अघि चाहिँ खाँदिनँ भनेर सम्झिँदै थिएँ कि तर अहिले यहाँ बेसी नै खाइदिइहाल्यो नगरी होइन भर्खरको आयो अन्त बाहिरको भ्यू जस्तो रहेछ एकछिन डिनर खाएर बाहिर निस्केको हामी हामी बसेको रुम चाहिँ ऊ माथि बिचमा छ दर्जीहरूको यहाँ माथि हो